है ग्यासको मलिक्युल्सहरुको बिहेभियर, हाउ द मलिक्युल्स अफ ग्यास मुभ हो। सर एप्लिकेसन अफ ग्राम्स ला भ्याहा र एप्लिकेसन हजुर के भएको थियो हामीले लेखेका थियौं खोइ त तीनटा नभ्या जस्तो लाग्थ्यो त तीनटा लेखा थियो सर तीनटा पोइन्ट छ लेखेका छ लेखा छ सर तीनटा त ए जस्तै हेर्छ फर्स्ट पोइन्टमा के थियो भने टु डिटरमिन द मोलिकुलर मास अर भ्यापर डेन्सिटी भन्ने पोइन्ट थियो। अर्कोमा चाहिँ टु सेपरेट मिक्सचर अफ ग्यासेस कन्टेनिङ हैन डिफरेन्ट भ्यापर डेन्सिटिज थियो र थर्डमा टु सेपरेट द आइसोटोप अफ सर्टेन एलिमेन्ट हैन सर्टकटमै तीनटा थियो हैन त्यही हो तीनटा हो। कहिलेकाहीँ सोध्न सक्छ लास्टमा जस्तै स्टेट एन्ड एक्सप्लेन ग्राम्स डिफ्युजन भन्छ अनि फेरि लास्टमा हो अल्सो राइट वान एप्लिकेसन भन्यो भने चाहिँ कुनै पोइन्ट लेख्दै हुन्छ। ओके अब काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यास हैन वाज डेभलप टु एक्सप्लेन द मोलिकुलर बिहेभियर अफ ग्यासेस है ग्यासको मोलिक्युलहरुको बिहेभियर कस्तो हुन्छ त्यसको स्टडी गर्नको लागि यो काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यास चाहिँ डेभलप भएको थियो र दिस थ्योरी वाज फर्स्ट डेभलप बाइ बर्नौली है बर्नौली भन्ने साइन्टिस्टले डेभलप गरेको थियो र लेटर अन दिस थ्योरी वाज फर्दर इम्प्रुभ एक्सटेन्डेड बाइ अ ग्रुप अफ साइन्टिस्ट लाइक बोल्जम्यान क्लाउसियस म्याक्सवेल एटिसी र मेन चाहिँ हामीले यहाँ यो थ्योरीको मेजर पोस्टुलेटहरु एजुम्सनहरु है हामीले चाहिँ एजुम्सनहरु मात्रै पढ्ने हो। तिमीहरूले फिजिक्समा पनि पढ्छौ यो एजुम्सनहरु काइनेटिक थ्योरी अफ ग्यासको हैन अनि त्यहाँ अरु एनर्जीहरुको अरुको डेरिभेसनहरु पनि पढ्छौ तर केमिस्ट्रीमा चाहिँ जस्ट यसको पोस्टुलेटहरु एजुम्सनहरु मात्रै हामीले डिस्कस गर्छौं किनभने यसको पोस्टुलेटमा एजुम्सनमा चाहिँ दुईवटा पोस्टुलेट चाहिँ अलिकति रङ छ अन्डर सर्टेन कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसर त्यही रङ पोस्टुलेटले गर्दा चाहिँ आइडल ग्यास इक्वेसन चाहिँ रियल ग्यासले कम्प्लिटली फलो गर्दैन भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्नुपर्छ व्हाई रियल ग्यासेस डु नट फलो आइडल ग्यास इक्वेसन कम्प्लिटली अथवा एट अल कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर भनेर चाहिँ तिमीहरूलाई 2 मार्क्सको क्वेसनमा कहिलेकाहीँ सोध्छ र त्यसमा चाहिँ हामीले रियल ग्यास र आइडल ग्यास भने के हो पहिला हामी we distinguish हैन रियल ग्यासेस एन्ड आइडल ग्यास ठ्याक्कै रियल ग्यास भने के हो आइडल ग्यास भनेको पर्फेक्ट ग्यास भनेको त्यहाँ केही कुरा एजुम गर्नुपर्छ हैन मान्नुपर्छ नत्र कहिले पनि ग्यास आइडल हुँदैन। आइडल भनेको एउटा इमेजिनरी हो जस्तै हामीले आइडल मसिन भने जस्तै हो क्या पर्फेक्ट मसिन हैन द मसिन ह्याभिङ 100% इफिसिएन्सी लाई हामीले पर्फेक्ट मसिन भन्छौं तर इन रियल लाइफ सच मसिन इज नट पोसिबल हैन त्यस्तो मसिन चाहिँ बनाउन चाहिँ सकिँदैन तर हामीले एजुम गर्ने हो कति बेला मसिन पर्फेक्ट हुन्छ आइडल हुन्छ भन्दा इफिसिएन्सी 100% हुनु पर्यो। इफिसिएन्सी 100% हुनको लागि त्यहाँ चाहिँ अब एनर्जी कति पनि लस हुनु भएन हामीले अप्लाइड गरेको 100% एनर्जी चाहिँ वर्कमा कन्भर्ट हुनु पर्यो हो त्यसको लागि त्यहाँ फ्रिक्सनलेस हुनु पर्यो हिट प्रड्युस हुनु भएन साउन्ड प्रड्युस हुनु भएन लाइट प्रड्युस हुनु भएन हैन तर त्यो सम्भव छैन त्यही भएर हामीले इमेजिन गर्ने हो यस्तो कन्डिसनमा हैन 100% इफिसिएन्सी हुन्छ भनेर कन्डिसन अप्लाई गरे जस्तै आइडल ग्यास पनि हामीले मान्ने हो यो कन्डिसनमा चाहिँ ग्यासलाई आइडल मान्ने भनेर तर रियल ग्यास भनेको चाहिँ नेचुरल एक्जिस्टेन्स भएको जस्तै अहिले यहाँ जुन ग्यास छ यो रुममा त्यो चाहिँ के हो रियल ग्यास हो त्यही भएर यो रियल ग्यासको लागि पनि आइडल ग्यास इक्वेसन चाहिँ अप्लाई हुन्छ तर 100% हुँदैन सर्टेन कन्डिसन अफ टेम्परेचर एन्ड प्रेसरमा हुन्छ किन त्यो कुरा हामीले डिस्कस गर्छौं। ओके अब यसको सर हामी पोस्टुलेटहरु लेख्छौं यो फिजिक्समा पनि तिमीहरूलाई रिपिट हुन्छ त्यही भएर यो त्यति गाह्रो छैन। ओके लेख्दै जाने काइनेटिक अब यो ठ्याक्कै सिधै पोस्टुलेट लेख्नु भन्दा नि अलिकति यसको स्टार्टिङमा हैन 2-3 लाइन चाहिँ हामीले लेख्दा बेटर हुन्छ। राइट द पोस्टुलेट अफ काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यास भनेर सोध्यो भने सिधै पोस्टुलेट सुरु गर्नु भन्दा अगाडि हैन यो थ्योरी किन डेभलप भयो कसले डेभलप गर्यो भनेर अलिकति हामीले लेखिदिँदा बेटर हुन्छ। ओके राइट काइनेटिक मोलिकुलर थ्योरी kinetic molecular theory of gas was developed
Kinetic molecular theory of gas was developed in order to explain the molecular behavior of gases. है ग्यास को मलिक्युलहरुको बिहेभियर प्रोपर्टिजहरुको बारेमा यो थ्योरीले चाहिँ भन्छ. This theory was first developed by Bernoulli, Bernoulli, and later on it was further extended. It was further extended by a group of scientists like Clausius, Maxwell, Boltzmann, र अब यसको चाहिँ हामीले मेन पोस्टुलेटहरु डिस्कस गर्छौं. द इम्पोर्टेन्ट सर त्यो थर्ड लाइनको डेभलप बाइ पछि के हो? Bernoulli. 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 The important postulates. तिमीहरुलाई अब 4 मार्क्समा राइट द पोस्टुलेट भन्यो भने चाहिँ डाइरेक्ट पोस्टुलेट सुरु गर्दा नि हुन्छ. द इम्पोर्टेन्ट पोस्टुलेट्स भनेको एजम्पसन है, कन्फ्युज नहुने. एजम्पसन द इम्पोर्टेन्ट पोस्टुलेट्स, assumptions of this theory are as follows. Okay, अब यो काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यास को फर्स्ट पोस्टुलेटले मोलिक्युललाई डिफाइन गर्न खोजेको छ हैन. ग्यास चाहिँ कुनै पनि ग्यास हो, एकदमै सानो पार्टिकलहरु, टाइनी और माइन्युट पार्टिकलहरुबाट बनेको हुन्छ, जसलाई हामी के भन्छौं? मोलिक्युल्स. ओके, a gas is made of very small, that is tiny, or like minute, एकदमै सानो, which are not visible to our naked eyes. A gas is made of very small, that is tiny or minute particles called molecules. So, कुनै पनि gas है, any gas is made of very small, that is tiny or minute particles called molecules. र अब अर्को major assumption or postulate of this theory is that the molecules of a gas are in continuous random motion. है, कुनै पनि ग्यास को मोलिक्युल्सहरु चाहिँ र्यान्डम मोसनमा हुन्छ अरे. कन्टिन्युअस भनेको लगातार मुभ गरिरहेको हुन्छ र मोसन चाहिँ कस्तो हुन्छ अरे? र्यान्डम मोसन भनेको दे आर फाउन्ड टु बी मुभिङ इन अल पोसिबल डाइरेक्सन. देयर इज नो फिक्स्ड डाइरेक्सन फर द मुभमेन्ट अफ मोलिक्युल्स अफ ग्यास. है, ग्यास को मोलिक्युल्सहरु चाहिँ मुभ गर्ने डाइरेक्सन चाहिँ के हुन्छ? र्यान्डम हुन्छ भनेको जता पनि मुभ गर्न सक्छ.
किन भन्दा देयर इज नो इफेक्ट अफ ग्राभिटी त्यो पनि आउँछ अर्को पोस्टुलेटमा ग्राभिटीको इफेक्ट हुँदैन मलिकुल्स अफ ग्यासमा भनेको छ यदि इफेक्ट भएको भए त सबै तलतिर मुभ गरेर जानुपर्ने तर यस्तो हुँदैन दे आर फाउन्ड टु बी मुभिङ इन अल पोसिबल डिरेक्सन्स भन्नुको मतलब कन्टिन्युअसली मुभ गरिरहेको हुन्छ तर मुभ गर्ने डिरेक्सन चाहिँ फिक्स छैन ऱ्यान्डम छ ओके सेकेन्डमा लेख्ने द मोलिक्युल्स of a gas are in continuous the molecules of a gas are in continuous random motion the molecules of a gas are in continuous random motion and during their motion अब कन्टिन्युअसली मुभ गरिरहेछ जुन डिरेक्सनमा नि मुभ गर्न सक्छ अरे यसको मतलब ग्यासको मलिक्युलहरू मुभ गर्ने क्रममा के हुन्छ एक आपसमा स्ट्राइक गर्छ कोलाइड हुन्छ ठोकिन्छ हो किनभने जता पनि मुभ गर्ने भयो जस्तै तिमीहरू एउटा क्लासरुममा हैन 20-25 जना स्टुडेन्टलाई इमेजिन गरेर तिनीहरू जता पनि मुभ गर्न थाल्यो भने के हुन्छ दे कोलाइड हैन विथ इच अदर त्यस्तै ग्यासको मलिक्युल पनि जुन डिरेक्सनमा नि मुभ गर्न सक्ने भएपछि एक आपसमा ठोकिने प्रोबेबिलिटी पनि हाई हुने भयो र सपोज अब ग्यासलाई त हामीले जेनरली एउटा इन्क्लोज कन्टेनरमा इन्क्लोज गरेर राखिरा हुन्छौँ त्यही भएर इन्क्लोज कन्टेनरमा ग्यास मुभ गर्दाखेरि के हुन सक्ने भयो त मलिक्युल्सहरू एक आपसमा पनि स्ट्राइक गर्ने भयो र फाइनल्ली इन्क्लोज कन्टेनरको वालमा गएर पनि स्ट्राइक गर्ने भयो The molecules of a gas are in continuous random motion and during their motion they strike with each other एक आपसमा पनि स्ट्राइक गर्ने भयो they strike with each other with the walls of enclosed container हो एक आपसमा पनि ठोकिने भयो र इन्क्लोज कन्टेनरको वालमा पनि गएर फाइनली स्ट्राइक गर्छ अब ग्यासलाई कुनै पनि इन्क्लोज कन्टेनरमा हामीले बन्द गरेपछि है त्यो ग्यासले इन्क्लोज कन्टेनरमा प्रेसर दिन्छ भनेर हामीले पढिरहेछौँ हैन त्यसैले हामीले अब डाल्टन्स ल अफ पार्शियल प्रेसरमा हामीले त्यही पढ्यौँ हैन कुनै एउटा इन्क्लोज कन्टेनरमा मिक्सचर अफ नन रियाक्टिङ ग्यासलाई इन्क्लोज गरिसकेपछि त्यो मिक्सचर अफ नन रियाक्टिङ ग्यासले दिने प्रेसरलाई हामीले टोटल प्रेसर अफ ग्यासियस मिक्सचर भनिसकेका छौँ भनेपछि ग्यासले दिने प्रेसर कहाँबाट प्रेसर क्रिएट हुन्छ त कन्टेनरमा ग्यासले कसरी प्रेसर दिन्छ भन्दा ग्यासको मलिक्युल्सहरू कन्टेनरको वालमा गएर ठोकिन्छ स्ट्राइक गर्छ ठोकिनु भनेको के हो कन्टेनरको वालमा गएर मलिक्युलहरू ठोकिनु भनेको वालको सर्टेन पोइन्टमा मलिक्युलले गएर स्ट्राइक गर्नु भनेको सर्टेन पोइन्टमा मलिक्युलले फोर्स दिनु हो सर्टेन एरियामा फोर्स दिएपछि के हुन्छ सर्टेन एरियामा फोर्स प्रोड्युस गरेपछि अथवा फोर्स अप्लाई गरेपछि त्यहाँ प्रेसर प्रोड्युस हुन्छ किनभने प्रेसर भनेकै फोर्स पर युनिट एरिया भनेर तिमीहरूले पढिसकेका छौ त्यही भएर इन्क्लोज कन्टेनरको वालमा हो ग्यासले दिने प्रेसर कसरी क्रिएट हुन्छ भन्दा मलिक्युल्सहरू गएर कन्टेनरको वालमा ठोकिएपछि त्यहाँ चाहिँ के हुन्छ प्रेसर एक्जर्ट हुन्छ त्यही भएर द प्रेसर एक्जर्टेड बाई मोलिक्युल्स अफ ग्यास हो द प्रेसर एक्जर्टेड बाई मोलिक्युल्स अफ ग्यास इन अ इन्क्लोज कन्टेनर इज ड्यू टु द बोम्बार्डमेन्ट अफ मोलिक्युल्स बोम्बार्डमेन्ट भनेको ठोकिने है ड्यू टु द बोम्बार्डमेन्ट अफ मोलिक्युल्स विथ द वाल अफ द कन्टेनर कन्टेनरको वालमा मोलिक्युलहरू ठोकिएपछि बल्ल त्यहाँ चाहिँ प्रेसर एक्जर्ट हुन्छ ओके दिस इज अनदर पोस्टुलेट the pressure
the pressure exerted by a gas in an enclosed container. The pressure exerted by a gas in an enclosed container. The pressure exerted by a gas in an enclosed container is due to the bombardment, B-O-M-B-A-R-D-M-E-N-T, is due to the bombardment of molecules of gas. Molecules of gas. Due to the bombardment of molecules of gas with the inner wall of the container. With the inner walls of the container. Enclosed container को हो इनर वालमा मलिक्युलहरु गएर ठोकिएपछि अनि त्यहाँ प्रेसर एक्जर्ट हुन्छ नि। अब ग्यासको केसमा हामीले जहिले पनि है भोल्युम चाहिँ फिक्स हुँदैन भनेर पढिरहेछौं हो। किन फिक्स हुँदैन भन्दा हामीले ग्यासलाई जुन कन्टेनरमा इन्क्लोज गर्छौं त्यही कन्टेनरको भोल्युम अकुपाई गर्ने हो त्यो ग्यासले। ग्यास धेरै भए पनि थोरै भए पनि ग्यासको भोल्युम चाहिँ कन्टेनरको भोल्युम सँग इक्वल हुन्छ किनभने त्यो ग्यासले होल कन्टेनरको स्पेस अकुपाई गरिदिन्छ इन्क्लोज गर्ने बित्तिकै बन्द गर्ने बित्तिकै हो। त्यही भएर ग्यासलाई हामीले जहिले पनि कुनै इन्क्लोज कन्टेनरमा राखिसकेपछि त्यो ग्यासको भोल्युम नै हामीले त्यो कन्टेनरको भोल्युम सपोज गर्छौं। त्यही भएर कुनै पनि कन्टेनरको भोल्युमको कम्प्यारिजनमा हो ग्यासको एउटा मात्रै मोलिक्युलको भोल्युम चाहिँ एकदमै थोरै हुन्छ अथवा नेग्लिजिबल हुन्छ। त्यही भएर द भोल्युम occupied by an individual molecule of a gas is negligible compared to the total volume of the gas है। total volume of the gas भनेकै जहिले पनि volume of the container in which the gas is enclosed है। कुनै ग्यासलाई कन्टेनरमा इन्क्लोज गरिसकेपछि त्यो ग्यासको टोटल भोल्युम भन्नु नै कन्टेनरको भोल्युम हो र त्यो कन्टेनरको भोल्युमको कम्प्यारिजनमा अथवा ग्यासको टोटल भोल्युमको कम्प्यारिजनमा एउटा मात्रै मोलिक्युलको भोल्युम चाहिँ के हुन्छ अरे एकदमै थोरै हुन्छ। त्यही भएर यसलाई हामीले नेग्लिजिबल हुन्छ भनेर भन्छौं। अब यो कुरा ट्रु पनि हुन्छ कतिपय कन्डिसनमा अलिकति ट्रु नहुन पनि सक्छ है। त्यहाँ चाहिँ कन्सिडरेसनमा भर पर्छ। कन्टेनरको भोल्युमको कम्प्यारिजनमा एउटा मोलिक्युलको भोल्युम चाहिँ हामीले नेग्लेक्ट गर्न सक्छौं। यो चाहिँ पोस्टुलेटको कुरा भयो तर यसलाई सर्टेन कन्डिसनमा नेग्लेक्ट गर्न सकिन्छ सर्टेन कन्डिसनमा नेग्लेक्ट गर्न सकिँदैन है। यसलाई हामीले कसरी बुझ्न सक्छौं भने जस्तै हामीसँग पानी चाहिँ हो जस्ट 1 ml छ सपोज 1 ml वाटर छ हामीसँग 1 ml वाटर भनेको एकदमै थोरै पानी हो। 1 ml वाटर लिने हो भने त्यो 1 ml वाटरमा है एउटा मात्रै वाटरको ड्रपको पनि मिनिङ एकदम धेरै हुन्छ किनभने 1 ml वाटर भनेको थोरै वाटर हो र त्यो 1 ml वाटरमा 1 ड्रप अफ वाटरको भोल्युम पनि एकदम सिग्निफिकेन्ट हुन्छ। त्यही भएर इट क्यान नट बी नेग्लेक्टेड। यसलाई हामीले नेग्लेक्ट गर्न सक्दैनौं किनभने 1 ml वाटरबाट 1 ड्रप वाटरलाई हामीले रिमुभ गर्ने हो भने अथवा त्यसमा 1 ड्रप वाटर एड गर्ने हो भने पनि त्यसको भोल्युम चाहिँ सिग्निफिकेन्ट भ्यालुले चेन्ज हुन्छ। त्यही भएर यसलाई हामीले नेग्लेक्ट गर्न सक्दैनौं। तर सपोज एउटा ओसन छ ओसनमा त धेरै वाटर हुन्छ ओसनको वाटरको कम्प्यारिजनमा हामीले 1 बकेट वाटरलाई पनि नेग्लेक्ट गर्न सक्छौं किनभने ओसनको वाटरबाट 1 बकेट वाटर हामीले रिमुभ गर्दिने हो भने अथवा इफ वी एड 1 बकेट फुल वाटर इन द ओसन देयर विल बी नो चेन्ज इन द भोल्युम अफ ओसन वाटर है। भोल्युम चेन्ज त हुन्छ हुनै पर्छ नि हैन तर मेजर गर्न हामीले सक्दैनौं। ओसनमा 1 बकेट फुल वाटर एड गर्दा ओसनमा लेभल बढेको हामीले मेजर गर्न सक्दैनौं अथवा
1 बकेट फुल वाटर हामीले ओसनबाट निकाल्दा त्यहाँ भोल्युम घटेको हामीले मेजर गर्न सक्दैनौँ, नोटिस गर्न सक्दैनौँ। भनेपछि यो दुईटा केसमा हेर त, पहिलो केसमा 1 ड्रप वाटरको पनि सिग्निफिकेन्ट भ्यालु रहेछ होइन, तर दोस्रो केसमा 1 बकेट फुल वाटरको पनि सिग्निफिकेन्ट भ्यालु भएन। त्यही भएर यो कुरा चाहिँ जहिले पनि हाम्रो कन्सिडरेसनमा भर पर्छ। त्यस्तै भोल्युम अकुपाइड बाई सिंगल मलिक्युल अफ ग्यासलाई कहिले कहिले नेग्लेक्ट गर्दा केही फरक पर्दैन, तर कहिले काहीँ फरक पर्छ। यो कुरा केमा डिपेन्ड गर्छ? टोटल भोल्युम अफ द ग्यासमा डिपेन्ड गर्छ है। ग्यासको भोल्युम, टोटल भोल्युम भनेको कन्टेनरको भोल्युम। यदि कन्टेनर एकदमै ठुलो छ भने त्यो ठुलो कन्टेनरको भोल्युम त लार्ज हुन्छ। त्यो लार्ज भोल्युम छ भने यदि कन्टेनरको, त्यो लार्ज भोल्युमबाट एउटा मलिक्युलको भोल्युमलाई हामीले नेग्लेक्ट गर्न मजाले सक्छौँ, किनभने लार्ज भोल्युममा एउटा मात्रै मलिक्युलको भोल्युमको कुनै सिग्निफिकेन्ट भ्यालु हुँदैन, त्यो नेग्लिजिबलै हुन्छ। तर कन्टेनरको भोल्युम नै एकदमै सानो छ सपोज भने, त्यो सानो भोल्युममा एउटा मात्रै मलिक्युलको भोल्युमको पनि के हुन्छ? सिग्निफिकेन्ट भ्यालु हुन्छ। त्यही भएर अब यो पोस्टुलेट चाहिँ 100% ट्रु होइन, यसमा यो होइन कमजोरी छ। कति बेला यो पोस्टुलेट ट्रु हुन्छ, कति बेला फल्स हुन्छ भन्ने कुरा हामीले त्यो पछि डिस्कस गर्छौँ। डेभिएसन अफ रियल ग्यासेस फ्रम आइडल बिहेभियर भन्ने कुरामा। जस्ट दिस इज अनदर पोस्टुलेट अफ काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यास। त्यही भएर काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यासले चाहिँ के भन्छ भने टोटल भोल्युम अफ द कन्टेनर अथवा टोटल भोल्युम अफ द ग्यासको कम्प्यारिजनमा ग्यासको एउटा मोलिक्युलको भोल्युम चाहिँ नेग्लिजिबल हुन्छ। ओके, राइट। द भोल्युम occupied by a single molecule, the volume occupied by a single molecule of a gas, the volume occupied by a single molecule of a gas is negligible compared to the total volume of the gas, right? Total volume of the gas भनेको that is volume of the container, that is volume of the container, volume of the container in which the gas is enclosed, in which the gas is enclosed, in which the gas is enclosed, जुन कन्टेनरमा ग्यासलाई बन्द गरेर राखिएको हुन्छ। त्यस्तै अब ग्यासको मोलिक्युलहरू कन्टिन्युअस र्यान्डम मोसनमा हुन्छ अरे हैन। कन्टिन्युअस र्यान्डम मोसनमा भएपछि देयर इज हाई पोसिबिलिटी अफ कोलाइडिङ द मोलिक्युल्स विथ इच अदर एज वेल एज विथ द वाल अफ द कन्टेनर भनेर हामीले एउटा पोस्टुलेटमा लेखिसक्यौँ। अब हेर त, ग्यासको मोलिक्युलहरू एक आपसमा ठोकिन्छ, नो डाउट, र्यान्डम मोसन भएपछि ठोकिन्छ, तर ठोकिँदा फेरि त्यो मोलिक्युल्सहरूको एक आपसमा चाहिँ एनर्जीको लस र गेन हुँदैन अरे। मोलिक्युल ठोकिन्छ फेरि छुट्टिन्छ, हो, स्ट्राइक गर्छ, कोलाइड गर्छ, फेरि छुट्टिन्छ। भनेपछि यसरी एक आपसमा ठोकिँदा एनर्जीको गेन र लस हुँदैन अरे। भन्नुको मतलब कुनै मोलिक्युलले त एनर्जीको गेन र कुनैले लस गर्दैन अरे। भने ठोकिनुभन्दा अगाडि मोलिक्युलको काइनेटिक एनर्जी हैन, मोलिक्युल्स आर इन मोसन, सो they possess kinetic energy before collision, and after collision they separate हैन। फेरि छुट्टिन्छ ठोकिएपछि र एनर्जीको गेन र लस हुँदैन भन्नुको मतलब अगेन दे पोजेस सेम अमाउन्ट अफ काइनेटिक एनर्जी, छुट्टिएपछि नि फेरि सेम अमाउन्ट अफ एनर्जी हुन्छ भने यस्तो कोलिजनलाई के भन्छ भने पर्फेक्टली हो इलास्टिक कोलिजन भन्छ। इलास्टिक कोलिजन भनेको मोलिक्युलहरू एक आपसमा ठोकिँदा एनर्जीको लेनदेन नहुने, गेन र लस नहुने, अथवा ठोकिनुभन्दा अगाडिको काइनेटिक एनर्जी र
ठोकिसकेर छुट्टिएपछिको काइनेटिक एनर्जी सेम हुन्छ हो यसरी ठोकिने कोलिजनलाई चाहिँ के भनिन्छ त पर्फेक्टली इलास्टिक कोलिजन those collision in which there is no loss and gain of energy between the colliding molecule लाई हामी पर्फेक्टली इलास्टिक कोलिजन भन्छौँ त्यही भएर ग्यासको मोलिक्युलहरू जहिले पनि इलास्टिक कोलिजन पर्फेक्ट इलास्टिक कोलिजनमा हुन्छ अरे ठोकिन्छ फेरि छुट्टिन्छ तर एनर्जीको केन्द्र लस हुँदैन अरे ओके यसलाई के भनिन्छ भने द मोलिकुलर कोलिजन्स आर पर्फेक्टली इलास्टिक दैट इज देयर इज नो गेन और लस अफ एनर्जी हो बिट्विन द कोलाइडिङ मोलिक्युल इट मीन्स द मोलिक्युल्स पोजेस सेम अमाउन्ट अफ काइनेटिक एनर्जी बिफोर एन्ड आफ्टर कोलिजन द मोलिकुलर कोलिजन the molecular collision of gas are perfectly elastic. The molecular collision of gas are perfectly elastic. That is there is no loss or gain of energy among the colliding molecules. The molecular collisions of gas are perfectly elastic. That is, there is no loss or gain of energy among the colliding molecules. It means the molecules of gas possess same amount of energy before and after collision. It means the molecules of gas possess the same amount of kinetic energy before and after collision. Before and after collision. टाइम देखायो फेरि 40 मिनेटमा रोकिनु भयो बीचमा आयो के झ्याप्पै ओके त्यस्तै अब नेक्स्ट पोस्टुलेट भनेको ग्यासको मोलिक्युलहरू बीचको इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ नेग्लिजिबल हुन्छ है यो पोस्टुलेटमा पनि केही कुरा मिल्दैन यो पनि सर्टेन कन्डिसनमा चाहिँ यो पोस्टुलेट ट्रु हुन जान्छ सर्टेन कन्डिसनमा चाहिँ रङ हुन जान्छ त्यही भएर यो काइनेटिक मोलिकुलर थ्योरी अफ ग्यासमा चाहिँ दुईटा पोस्टुलेटको चाहिँ अलिकति सर ठिक छ है त्यो कुरा हामी पछि डिस्कस गर्छौं डेभिएसन अफ रियल ग्यासेस फ्रम आइडल बिहेभियरमा र अरु पोस्टुलेट चाहिँ लगभग मिल्दो जुल्दो छ ट्रु छ भन्न खोज्या हो ओके नेक्स्ट मा लेख्ने the intermolecular force of attraction the intermolecular force of attraction the intermolecular force of attraction is
Hey, the intermolecular force of attraction is negligible among the molecules of gas. Of a gas है कुनै पनि ग्यासको मलिक्युल्सहरु बीचको जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई हामी इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भन्छौं है ग्यासको केसमा मलिक्युल मलिक्युल बीचको फोर्स अफ एट्र्याक्सनलाई इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भनिन्छ त्यस्तै लिक्विडको केसमा है लिक्विडको केसमा पनि लिक्विडको मलिक्युल मलिक्युल बीचको फोर्स अफ एट्र्याक्सन हुन्छ त्यो पनि इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हो तर त्यसलाई चाहिँ छुट्टै नाम फोर्सले चिनिन्छ कोहेसिभ फोर्स भन्छ यो चाहिँ नेग्लिजिबल हुन्छ अरे अब यो पनि कति बेला नेग्लिजिबल हुन्छ कति बेला हुँदैन त्यो हामी फर्दर डिस्कस गर्छौं अर्को अब टेम्परेचर हिटलाई तिमीहरुले जुन क्लास 10 तिर पनि पढ्यौ अन द बेसिस अफ हैन काइनेटिक थ्योरी अफ म्याटर दैट इज काइनेटिक थ्योरी अफ ग्यास अनुसार हिट र टेम्परेचर डिफाइन भयो हैन हिटको डेफिनेसनमा के थियो त इट इज द सम अफ काइनेटिक एनर्जी अफ अल मोलिक्युल प्रेजेन्ट इन अ बडी भनेर तिमीले डिफाइन गर्यौ त्यस्तै टेम्परेचर भनेको चाहिँ इट इज द एभरेज अफ काइनेटिक एनर्जी अफ अल मोलिक्युल हैन प्रेजेन्ट इन अ बडी भनेर डिफाइन गर्यौ अब यहाँ यसको अर्को पोस्टुलेटले चाहिँ त्यही टेम्परेचरलाई इन्डिकेट गर्न खोजेको छ त्यही भएर नेक्स्ट पोस्टुलेटले के भन्छ भने द एभरेज काइनेटिक एनर्जी अफ मोलिक्युल्स of a gas is directly proportional to the absolute temperature भनेको ग्यासको मलिक्युलहरुको काइनेटिक एनर्जीको एभरेज चाहिँ एब्सोल्युट टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ अरे भन्नुको मतलब हैन टेम्परेचर भनेकै त्यो काइनेटिक एनर्जी अफ मलिक्युलको एभरेज हो भनेपछि त्यो डाइरेक्टली प्रोपोर्शनल त भइहाल्छ मलिक्युलहरुको काइनेटिक एनर्जीको एभरेज बढ्दै गयो भने टेम्परेचर पनि बढ्दै जान्छ भन्न खोजे हो Okay. The average of kinetic energy of molecules of a gas is the average of kinetic energy of molecules of a gas is directly proportional to the absolute temperature absolute temperature भनेको टेम्परेचर इन केल्भिन स्केल है टेम्परेचर को एसआई युनिट केल्भिन हो र केल्भिन स्केल को टेम्परेचरलाई नै एब्सोल्युट टेम्परेचर भनिन्छ सर यो क्लास सकेपछि अब फेरि रिजोइन हुने हो कि हैन रिजोइन त हुने नि अब टाइम अब यो अस्ति समय 2-3 दिन चाहिँ यो अनलिमिटेड आइरा थियो जुमको 1 घण्टासम्म आजबाट फेरि अहिले सुरुमा त आथ्यो अहिले बीचमा टाइम देखाउन थाल्यो तर होस्ट चेन्ज गरेर अनि पछि हजुर नै आउन मिल्दैन होस्ट चेन्ज गरेर अनि अरूले नै रिजोइन गर्दै फेरि के हुन्छ नि होस्ट चेन्ज गर्ने भने कस्तो तिमीहरुलाई अहिले बनाइदिने अनि पछि फेरि हजुर रिजोइन गर्ने के म चाहिँ रिजोइन गर्ने खै त्यसरी नै मिल्छ कि खै के हो मिल्न त हैन मिल्नु पर्ने जस्तो नि देखिन्छ हैन झलक्क हेर्दा सर यो काइनेटिक मोलिकुलरबाट पढाउनु भयो त्यो काइनेटिक मोलिकुलर थ्योरीबाट पढाउनु भयो काइनेटिक ढिलो जोइन हो थ्योरी अफ ग्यास अब यो मेन यसको पोस्टुलेट भनेको 8 वटा हो अब कुनै कुनै बुकले टुक्रा गरेर 10 वटा नि दिएको छ हैन मेन चाहिँ यो 8 वटा हो र लास्ट पोस्टुलेट भनेको देयर इज नो इफेक्ट अफ ग्रेभिटी अन द मोलिक्युल्स अफ अ ग्यास है यो देखिहाल्नु त टाइम सिद्धिमा देयर इज नो effect of gravity there is no effect of gravity on the molecules of a
ग्यास देयर इज नो इफेक्ट अफ ग्राभिटी अन द मोलिकुल्स अफ अ ग्यास। यसको मतलब के हो भने इफेक्ट अफ ग्राभिटी इज नेग्लिजिबल हो है, यो इफेक्टै हुँदैन भन्न चाहिँ 100% मिल्दैन, तर त्यो इफेक्ट चाहिँ नेग्लिजिबलै छ। नेग्लिजिबल भएर ग्यासको मोलिकुलहरू जुनसुकै डिरेक्सनमा पनि मुभ गर्न सक्छ। यदि इफेक्ट ग्राभिटीको फिल हुन्थ्यो भने त मोलिकुल तलतिरै तानिनु पर्ने, तर त्यस्तो फिल हुँदैन। त्यही भएर देयर इज नो इफेक्ट अफ ग्राभिटी